Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos. होइन, आज तिमी एकदम मुडमा छौ, मलाई फकाइरहेको छौ। के सुन किन्नु पर्यो? के त साडी किन्नु पर्यो? होइन के भन न त, के किन्नु पर्यो? मलाई केही किन्नु पर्दैन, म एउटा कुरा भन्छु, मैले भनेको मान्नुहुन्छ कि मान्नु त्यति मात्र भन्नु न। हे तेरिका, बाच्चा कसमा खुवायो त? के कुरा हो भन न। म तपाईँलाई नराम्रो कुरा त गर्दै गर्दिनँ, म यस्तो कुरा गर्दैछु कि जुन कुराले तपाईँको लाइफ बन्छ। हो र, मेरो लाइफ बन्ने कुरा भन न त, के कुरा? गाउँका सबै मान्छे, गाउँका मात्र के भन्नु, देशभरिका सबै मान्छेहरू इडिपी भरेर अमेरिका जाने रे। हामी पनि इडिपी फर्म भरौँ न के? हुँदैन, मेरो आफ्नो स्वर्ग जस्तो देश छोडेर अरूको देशमा जानु रहर छैन मलाई। फेरि अरूको देशमा गएर पनि त्यति सजिलो छैन नि, दिन रात दुःख गर्नुपर्छ। आफ्नो आमा गरिब नराम्रो र अरूको आमा धनी अनि राम्रो भनेर अरूको आमाको पछाडि दौडिने मान्छेलाई कहिले पनि आत्मसम्मान मिल्दैन। यो बेलामा नेपाल आमाको लागि हामी जस्तो युवाहरूको खाँचो छ। लु भयो भयो, यस्तो कुरा बाहिर गएर भाषण गर्ने मसँग होइन, अनि मेरो चाहिँ यहाँ कुरा सुन्नुहोस्। अब तपाईँले दुईटा कुरामा एउटा कुरा रोज्नुहोस्, या त इडिबीमा फर्म भर्नुहोस्, नत्र भने डिभोर्स पेपरमा। मात्र दुई दिनको टाइम छ। मैले बाहिर बाहिरबाट थाहा पाएको, तपाईँहरू सबैजनाले इडिपी फर्म भन्नुलाई पासपोर्ट बनाउँदैछ अरे। कोही कोहीले त इडिपी फर्म भर्नु भनेकै अमेरिका जानु भन् ठानेर ठुल्ठुलो गफ गर्न थाले रे त। बुढी मरी भनेर रुनु भन्दा पनि काल पल्क्यो भनेर रुनु जस्तो गाउँको सबै युवा युवती विदेश जानु मनसाय बनाउनु नै नराम्रो कुरा हो। सबै युवा युवतीहरू विदेश गएपछि हाम्रो देशको प्रगति कसरी हुन्छ? प्रगति त भइहाल्छ नि खम्बे दाई, हामी उहाँ गएर रेमिटेन्स पठाइहाल्छौँ नि। हेर खान्छी, उहाँ गएर रेमिटेन्स पठाउँदैमा देश बन्दैन, देश त चल्ने मात्रै हो। फेरि यो बेलामा नेपाल आमालाई रेमिटेन्स भन्दा पनि प्रत्यक्ष सहयोगको खाँचो छ। फेरि यो बेलामा सबै युवाहरू विदेशिएर भ्रष्टाचार विरुद्ध आवाज कसले उठाउने? देशको सीमा कसले हेर्ने? बाँझो जग्गामा अन्नबाली कसले उब्जाउने? आफूले जन्म दिएको बुढो भएको बाउ आमालाई कसले रेखदेख गर्ने? हो ठिक छ, विदेश गएर पैसा त कमाउला, तर त्योभन्दा ठुलो कुराहरू गुमाएको हुन्छ, त्यसको हिसाब किताब कहिल्यै हुँदैन। त्यसैले म हात जोडेर विनम्र अनुरोध गर्छु, विदेश जाने मनसाय कसैले नबनाउनु। खमेरै, हजुरले हाम्रो आँखा खोलिदिनु भयो, हाम्रो घैटा घामलाई, हामी विदेश जाँदैन है। अहिले